नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौं दर्शकवृन्द। यति बेला मुलुकको राजनीतिक अवस्था यति बेला तरल अवस्थामा रहेको देखिएको छ। दर्शकवृन्द, प्रतिनिधि सभा विघटन भएको अवस्था छ र प्रतिनिधि सभा विघटन भएकै अवस्थामा अहिले अदालतमा यो सम्बन्धी मुद्दा विचाराधीन छ र यति बेला बेन्चमा बसेका न्यायाधीशहरूप्रति प्रश्न उठाइएको छ। प्रधानमन्त्री त्यसको पक्षमा उभिनु भएको छ, त्यसको बचाउमा उभिनु भएको छ। यद्यपि यो समस्या टुङ्गिएको छ। वरिष्ठताको आधारमा न्यायाधीशहरू नियुक्ति गर्ने आजै मात्र प्रधान न्यायाधीशले घोषणा गर्नुभएको छ। र दर्शकवृन्द, यति बेला एक हिसाबले भन्नुपर्दा प्रतिपक्षहरू भनिरहेको छ कि यो सरकार अहिले काम चलाउ सरकार हो। मन्त्रीमण्डलमा थप मन्त्रीहरूको नाम आज या भोलिसम्ममा आउने कुराहरू चर्चा चलिरहेछ। अर्थात् भनौँ मन्त्रीमण्डल पुनर्गठन हुने चर्चा छ र एउटा ठुलो आकारको बजेट ल्याइएको छ र एक हिसाबले भन्नुपर्दा मुलुक एकदमै तरल अवस्थामा छ। दर्शकवृन्द, कोभिडको समस्या छ र सबै दलहरूभित्र आपसी झगडा छ। दुई प्रमुख दलहरू विभाजनको स्थितिमा पुगेको अवस्था छ। दलहरूका महाधिवेशन निकट आएको छ, सन्निकट आएको छ। अझै भनौँ नेपाली कांग्रेसले त थप समय समेत गुजारिसकेको अवस्था छ। आगामी भदौभित्रमा उसले आफ्नो महाधिवेशन समाप्त गर्नुपर्नेछ। यस्तो महामारीको समयमा कसरी महाधिवेशन हुन्छ र मुलुक पनि एक हिसाबले भनौँ सरकारले संसद विघटनपछि निर्वाचनको मिति तोकिसकेको अवस्था छ। भनौँ एक हिसाबले चारैतिर भद्रगोल छ। दर्शकवृन्द, यस्तो अवस्थामा मुलुक कसरी अगाडि बढ्छ? कहीँ कतै प्राप्त उपलब्धिहरू गुम्ने त होइन, खतरा बढेको छ। त आज हामी यिनै विषयमा कुराकानी गर्नको लागि नेपाली कांग्रेसकी नेत्री, भनौँ केन्द्रीय सदस्य र विघटित प्रतिनिधि सभा सदस्य डाक्टर डिला सङ्ग्रहालयलाई निम्त्याएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डिलाजी, स्वागत छ कार्यक्रममा। डिलाजी, तपाईँलाई प्रधानमन्त्रीले एक हिसाबले भन्नुपर्दा 6 महिनामा 2 पटक पूर्व सांसद बनाइदिनु भयो, होइन? अब पूर्व सांसद त हामी भएको छैनौँ, तर यो मुलुकको प्रधानमन्त्रीले जनताको सार्वभौम सत्ता सम्पन्न थलो प्रतिनिधि सभा दुई-दुईचोटि विघटन गर्नुभयो। सर्वोच्च अदालतले पौष 5 गतेको प्रतिनिधि सभा गरेको 3 महिनाभित्रमा मध्यरातमा संविधान विपरीत पुनः प्रतिनिधि सभा विघटन भएको छ। आज यो फेरि हामीले सर्वोच्च अदालतमा रिट दायर गरेका छौँ। सर्वोच्च अदालतमा संवैधानिक इजलासमा छ। हामीलाई आशा छ फेरि प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ। अनि प्रधानमन्त्रीले त टेरपुछार लाउनु भएको छैन क्या अरे? अब प्रधानमन्त्री एक हिसाबले तपाईँहरू भन्दै हुनुहुन्छ यो काम चलाउ सरकार हो भन्दै हुनुहुन्छ। अब प्रधानमन्त्री मन्त्रीमण्डल पुनर्गठन गर्दै हुनुहुन्छ। हिजो अब भनौँ बजेट अस्ति एउटा ठुलो आकारको बजेट ल्याएको छ। हिजो डाक्टर मिनेन्द्र रिजाल यसको विरोध गर्दै हुनुहुन्थ्यो। यति राम्रो बजेट ल्याएको छ, किन विरोध गर्नुहुन्छ? यो राम्रो बजेट भन्दा पनि सर्वप्रथम अहिलेको मुलुकको ध्यान हाम्रो कहाँ जानुपर्छ भने यो मुलुकको प्रधानमन्त्रीले न विधिलाई मान्नु भएको छ, न कानुनलाई मान्नुहुन्छ, न संविधानलाई मान्नुहुन्छ। अल्पमतको सरकार, विश्वास संसदको गुमाइसकेको सरकारलाई मन्त्री परिषदको विस्तार गर्ने र अहिले 77-78 को फुल बजेट ल्याउने अधिकार कहाँ दिएको छ? कहाँ छ यो कुरा? त्यसकारणले गर्दा संविधान विपरीत हिँड्ने, कानुनलाई नमान्ने, आफ्नो मनखुसी गर्नेलाई त आज सबै प्रतिपक्ष दल सबैले भनेका छन् प्रधानमन्त्री ओलीको बाटो भनेको सर्वसत्ता बाटोको बाटो हो, अधिनायकवादको बाटो हो। संवैधानिक लोकतन्त्र संविधानमाथि प्रहार गरेका छन्। एउटा कागजी घोडा मात्रै छ, महत्त्वाकांक्षी छ, चुनावी घोषणा पत्र जस्तो मात्रै छ। यो क्रमभङ्ग मात्र हो। भन्दाखेरि प्रधानमन्त्रीले सबै संविधानका धाराहरू च्याद्दै अगाडि बढिरहनु भएको भन्न खोज्नु भएको तपाईँले? यो संविधानको धारा च्यात्ने काम
पौष 5 गते भयो। नेपालको संविधानले हामीले संविधान सभाबाट संविधान लेख्दै गर्दा 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने, प्रधानमन्त्रीले चाहेर प्रतिनिधि सभा विघटन गर्न नपाउने लेखिएको थियो। तर त्यसको विपरीत प्रतिनिधि सभा पहिलोचोटि विघटन भयो। संविधान च्यातिने काम तीबाट सुरुवात भयो। आज फेरि अचम्म लाग्छ, प्रधानमन्त्री स्वयं आफैले विश्वासको मत सदनबाट लिँदै गर्दा विश्वासको मत पाउनु भएन। स्वत यो सरकार संविधानको धारा 76 को 3 मा अल्पमतको सरकार परिणत भयो। अल्पमतको सरकार कि त 30 दिनभित्रमा विश्वासको मत लिनु पर्थ्यो कि त राजीनामा दिनु पर्थ्यो। दुवै कुरा नगरेर संविधानको धारा 76 को 4 मा प्रवेश नगरेर संविधानको धारा 76 को 5 मा प्रवेश गर्नुभयो र प्रधानमन्त्री र राष्ट्रपतिको मेलोमतमा प्रतिनिधि सभा पुनः विघटन भयो। संविधान माथि च्यात्ने काम फेरि भइरहेछ। किन यस्तो काम गर्दै हुनुहुन्छ प्रधानमन्त्री डिलाजी, तपाईलाई के लाग्छ? यो विश्लेषण गर्दा तपाईँ देखिरहनु भएको छ, नेकपा ओली समूह बाहेक नेकपा माधव कुमार नेपाल, झलनाथ समूह, माओवादी, उपेन्द्र समूह, जनमोर्चा, प्रतिपक्ष दल नेपाली काङ्ग्रेस, नागरिक समाज, यो मुलुक आज सङ्घर्ष र आन्दोलनमा छ। बलिदान र त्यागबाट ल्याएको लोकतन्त्र र संविधानमाथि बार बार प्रहार हुँदा यो सह्य भइरहेको छैन कि। यो सोच के छ भने उहाँको नेत नै खोड छ, उहाँको सोच नै सत्ता र कुर्सी छ। सत्ता र कुर्सी टिकाइरहने, सधैँ मुलुकमा यही खालको डन्डा चलाइरहने, मुलुकलाई एउटा अराजकता अस्थिरतातर्फ लैजाने सोचले यो घटना घटेका छन्। मुलुक कति जटिल छ। आज कोरोनाको कहरले गर्दा नेपाली जनताले दिनहुँ ज्यान गुमाइरहेका छन्, रोग र भोगबाट आक्रान्त छन्, अक्सिजन पाइरहेका छैनन्, भेन्टिलेटर पाइरहेका छैनन्। विषम परिस्थितिमा मुलुक हुँदा प्रधानमन्त्रीको ध्यान सत्ता र कुर्सी नेपाली जनतातर्फ छैन। त्यसैले यो दुःखद घडी छ, अप्ठ्यारो घडी छ। मुलुक एउटा चाहिँ लोकतन्त्र र संविधानलाई बचाउनेतर्फ उभिएको छ भने एकातर्फ सिङ्गो ओली मात्र उभिएका छ। अब आज त अलिकति प्रधानमन्त्री ओली अलिकति कमजोर परे हो कि राष्ट्रिय सहमतिको सरकारतर्फ पनि अलिकति अगाडि बढाउने हो कि भन्ने कुराहरू अगाडि आएको छ नि, के भन्नुहुन्छ? यो राष्ट्रिय सहमतिको कुरा तपाईँलाई थाहा छ, विश्वासको मत लिने क्रममा पनि बार बार उहाँले राष्ट्रिय सहमतिको कुरा गर्नुभयो। जब संविधानको धारा 76 को 4 अनुसार नगइसकेपछि राष्ट्रपतिले संविधानको धारा 76 को 5 अनुसार आह्वान गरेपछि 1 दिनको 24 घण्टाको मात्रै समय दिएपछि प्रधानमन्त्रीको तपाईँले सुन्नुभएको थियो नि, मलाई सत्तामा बस्ने मन छैन, समर्थन गर्नुहोस्, राष्ट्रिय सहमति गरौँ भन्नुभएको थियो। प्रधानमन्त्रीले कहिले राष्ट्रिय सहमति गर्नुभयो? राष्ट्रिय इस्युहरूमा सहमति गर्न चाहनु भएन। सत्तामा बस्न मन छैन एकातर्फ भन्ने, अर्कोतर्फ रातारात फेरि प्रधानमन्त्री बन्नको लागि राष्ट्रपतिमा दलहरूको मात्र हस्ताक्षर मात्र होइन, दलको लेटर प्याडमा जानुभयो, जाली हस्ताक्षर गर्नुभयो र अर्कोतर्फ प्रधानमन्त्रीको लागि संसद दलको नेता आदरणीय शेरबहादुर देउपाको नेतृत्वमा 149 सांसद सहितको हस्ताक्षर बुझाउँदै दुवै अवैधानिक भनेर राष्ट्रपतिले पुनः यसलाई अवैधानिक बन्ने। हामी डाक्टर डिला सङ्ग्रौलासँगको कुराकानी एकैछिन जारी नै राख्नेछौँ। एकैछिनको विश्रामपछि हामी विश्रामपछि पुनः यहाँ समक्ष उपस्थित हुनेछौँ अलग धारमा। एकैछिनको विश्राम। दर्शकवृन्द, फेरि एकपटक
यहाँलाई जानकारी गराउँ कि अलगधारमा हामीसँग कुराकानीको दौरानमा हुनुहुन्छ डाक्टर डिला सुङ्ग्रोला, नेपाली कङ्ग्रेसका नेत्री, विघटित प्रतिनिधि सभा सदस्य डाक्टर डिला सुङ्ग्रोला। अब डिलाजी, म अगाडि बढे प्रश्न फेरि एकपटक म यहाँलाई गर्न चाहन्छु कि अब सर्वोच्च अदालतले तपाईँहरूले भने जस्तो धारा 76 को 5 अनुसार संसदको पुनर्स्थापना गरिदिन्छ त? यो गर्नुपर्छ। संविधानको धारा 76 को 5 भनेको विशिष्ट अधिकार छ के हरेक सांसदहरूलाई प्रधानमन्त्री छान्ने, प्रधानमन्त्री बन्ने अधिकार छ। यसमा दलीय हुइप पनि लाग्दैन। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीले जुन प्रतिनिधि सभा संसद विघटन गरेको यो केस संवैधानिक इजलासमा बहसमा छ। सर्वोच्चले प्रतिनिधि सभालाई फेरि पुनर्स्थापन गर्छ। जनताको सार्वभौमसत्व सम्पन्न थलो प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ भन्ने कुरामा चाहिँ विश्वस्त छौँ हामी। अनि के छ त त्यसको आधारहरू केही छ यसरी ढुक्क हुनुपर्ने? यो आधार, पहिलो आधार के थियो भने राष्ट्रपतिज्यूले जुन संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्रीको लागि संसदीय दलको नेता माननीय शेरबहादुर देउपाको नेतृत्व 49 जनाको हस्ताक्षर सहित लगिएको थियो। मैले अघि नै भनिहालेँ। र त्यसको साथसाथै प्रधानमन्त्री ओलीले चाहिँ दलको मात्र लेटर प्याड लिएर जानुभयो। दुबईको रित नपुगेको भनिकिन योलाई बदर गरेर राष्ट्रपतिले दुबईलाई दिन नसकिने यो धाराले दुबईको चाहिँ हेर्दा चाहिँ रित नपुगेको भन्दै गर्दा हामीले फेरि हरेक माननीयले 146 जनाले सर्वोच्चमा शनाखत गरेका छौँ, हामीले सिग्नेचर गरेका छौँ। हाम्रो अधिकार कुण्ठित भयो, हामी जिउँदै छौँ, हामीले गरेको सिग्नेचर यो वास्तविक थियो भनेर हामीले सिग्नेचर सुत्त गरिकन रिट हालेका छौँ। त्यसकारणले गर्दा संविधानले दिएको अधिकारभित्र हजुर डिलाजी 76 को 5 अनुसार पुनर्स्थापित हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। भन्दाखेरि अब धारा 76 को 5 अनुसार अब भनौँ संसद रिस्टेट हुन्छ अनि प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ। हजुर। अब भोलिको दिनमा शेरबहादुर देउवा 76 को 5 अनुसार केपी ओली फेरि प्रधानमन्त्री हुन सक्ने सम्भावना रहन्छ कि रहँदैन? यो त हामीले रिट गर्दै नै प्रधानमन्त्री शेरबहादुर देउपालाई परमादेश जारी गरियोस् प्रधानमन्त्री सहित भनेर रिट हालेका छौँ के। यो 76 को धाराले राष्ट्रपतिले यसमा अब्जेक्सन गरेको कुरा के थियो भने रिट पुगेन, हस्ताक्षर कसको के हो कि होइन भन्नुभएको थियो। हामीले हस्ताक्षर सहित दिएका छौँ नि त। भन्दाखेरि भोलिको दिनमा तपाईँहरूले पनि 136 पुर्याउनु पर्ने 146 जनाको हस्ताक्षर छ। त्यही त। अब 23 जना त एक हिसाबले तपाईँहरूले पनि केपी ओलीको पार्टीको व्यक्तिहरूलाई त्यहाँ चोरेर त ल्याउनु भएको छ नि त। यो चोरेर कुरा होइन। हामीले बुझ्नु पर्ने के छ भने संविधानको धारा 76 को 5 ले हरेक माननीयहरूलाई प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री छान्ने अधिकार दिएको छ के। यसमा दलको हुइप पनि लाग्दैन, दलले बन्धन लाउन पनि सक्दैन, दलले निष्कासित गर्न पनि सक्दैन। हरेक सांसदहरू स्वतन्त्र छन्। त्यसकारणले चोरेर ल्याएको कुरै होइन। प्रधानमन्त्री केपी ओलीको अकर्मण्यता, अधिनायकवादता, सर्वसत्तावाद र संविधान र लोकतन्त्रमाथिको बार बार प्रहारलाई 23 जनाले रुचाउनु भएन। जसपाको ले रुचाएन, माओवादीले, नेपाली काङ्ग्रेस, प्रतिपक्ष दल सबै मिलेर स्वतन्त्र रूपले हामी शेरबहादुर देउपालाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भनेर 149 को हस्ताक्षर बुझाइयो र 146 जनाले आफै उपस्थित भएर हामीले हस्ताक्षर गरेका छौँ। यो नै आधार हो कि पुनर्स्थापित हुने। भन्दाखेरि भोलि अब एक हिसाबले एमाले माधव नेपालजी लगायत 23 जनालाई कारबाही गर्यो अनि संसद पद नरहने गरी कारबाही गर्ने अवस्था आयो भने के हुन्छ त यो मुलुक यो अवस्थामा? यो अहिले गरेको कारबाहीले कुनै पनि काम लाग्दैन।
किनभने त्यस बेला त उहाँ सांसदै हुनुहुन्थ्यो नि। अहिले आएर पार्टीले कारबाही गरेर काम लाग्छ? किन संविधानले संविधानको धारा 76 को 5 राख्यो, 76 को 3 गर्यो, 76 को 4 अनुसार पनि विश्वासको मत लिएन भने 76 को 5 मा तिमी स्वतन्त्र छौ, तिमीहरू बनाऊ, प्रधानमन्त्री चुन भनेको त्यो अधिकार सही संविधानमा लेखिएको हो नि त। अहिले आएर कारबाही गरिकिन त्यसले कुनै अर्थ राख्दैन। भन्दाखेरि अब एक हिसाबले माधव नेपालजीहरूलाई भनौँ, अर्को एक हिसाबले जनता समाजवादी पार्टीका पनि केही व्यक्तिहरू आएका छन्, तपाईँहरूका पनि अथवा उता पनि गएका छन्, दुई चिरा भएका छन्, यिनीहरूलाई व्हिप लाग्दैन दलको? अहिले लाग्दैन। संविधानको धारा 76 को 5 अनुसार व्हिप लाग्दैन। भन्दाखेरि एक हिसाबले अघि पनि अलिकति कुरा आयो, राष्ट्रिय सहमतिको सरकार यही कारणले अब प्रधानमन्त्री अलिकति अगाडि बढ्न खोजेको हो भनेर बुझ्दा भयो? प्रधानमन्त्रीको त बोलीमा एउटा कुरा बोल्नुहुन्छ, काम अर्को गर्नुहुन्छ। म दुःख साथ भन्छु, हिजो मात्रै स्वतन्त्र न्यायपालिकालाई चाहिँ कार्यपालिकाले डङ्कासहित पूर्व प्रधान न्यायाधीश र बहसमा बसिरहेका वकिलहरूलाई चाहिँ कालो कोट लाउने वकिल भनेर चाहिँ एउटा चाहिँ अपहेलित गर्ने शब्द बोल्नु भएको छ के। मलाई प्रधानमन्त्री बन्न मन छैन भन्नुहुन्छ एकातर्फ, रातारात फेरि प्रधानमन्त्री बन्नलाई चाहिँ फेरि दलको लेटर प्याड लिएर जानुहुन्छ। उहाँको नेतृत्वमा राष्ट्रिय सरकार बन्न सक्दैन। ओली सरकारको बहिर्गमन आजको आवश्यकता हो। यो सरकार अवैध भइसकेको छ। जनताले चाहिँ यति दुःख पाइसके, जनता समग्र नेपालले उनको बहिर्गमनको प्रतीक्षामा छन्। अघि तपाईँले भने जस्तो अब प्रधानमन्त्री अवहेलित गर्नुहुन्छ, तर प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो शेरबहादुर देउवाजीले राष्ट्रपतिलाई तिमी भनेर अवहेलित गर्यो भनेर कुरा गर्दै हुनुहुन्थ्यो अस्ति। भन्दाखेरि एक पक्षले अर्को पक्षलाई अवहेलित गर्नेतिरै गएको हो मुलुक अब? यो होइन, उहाँले चाहिँ यो नेपाली शब्दकोश बुझ्नु भएको रहेनछ के। इङ्ग्लिसमा भन्नु न, सी के भन्छ, उनी त भन्छ नि त। यो उनी भनेको उनी ठुल्ठुला नेतालाई पनि भन्छन्, प्रधानमन्त्री राष्ट्रपति सबैलाई उनी शब्द प्रयोग हुन्छ। त्यस कारणले यो मुलुकको प्रधानमन्त्रीले शपथ ग्रहण गर्दा, जब राष्ट्रपतिले शपथ ग्रहण गर्दा चाहिँ म प्रतिज्ञा गर्छु भन्दा पर्दैन भन्ने राष्ट्रपति हाँस्दा संविधानको उल्लङ्घन। हजुर डिलाजी गरेर निकालेको होइन, उहाँ राम्ररी नेपाली शब्दकोश चाहिँ पढ्नु भएको छैन जस्तो मलाई लाग्छ। अब मानौँ डिलाजी, मैले तपाईँलाई फेरि एकपल्ट भने, फेरि एकचोटि धारा 76(5) अन्तर्गत तपाईँहरूले 146 जनाको लिएर जानुभएको छ, राष्ट्रपतिका 149 जनाको लिएर जानुभएको थियो। भोलि अदालतले मानौँ तपाईँहरूले भने जस्तै संसदको रिइन्स्टेट त गर्यो, तर प्रधानमन्त्रीको प्रक्रिया तिमीहरू आफै चाल भनेर त्यसको जिम्मेवारी दिएर पठायो भने भोलिको दिनमा के हुन्छ? अहिले त उसले सदर गरिदिन्छ र हामीले परमादेश गर्न खोजेको कुरा के हो भने प्रधानमन्त्री शेरबहादुर देउपा, माननीय शेरबहादुर देउपा सहितको रिइस्टेट हो के अहिलेको। त्यो रिइस्टेट भइसके पछाडि हाम्रो चाहिँ जसलाई रिइस्टेट हुन्छ प्रधानमन्त्री सहित, उसले पनि 30 दिनभित्रमा संसदभित्र विश्वासको मत लिनुपर्छ। त्यो बेग्लै प्रोसेस हो। त्यस कारणले गर्दा चाहिँ अब प्रोसेसमा छ। यसबारेमा धेरै चर्चा परिचर्चा म गर्न चाहन्न, किनभने स्वतन्त्र न्यायपालिका भनेको सबैले विश्वास गर्ने थलो हो के। यसको बारेमा हामीले किन डिबेट गर्ने? हामी संविधान सम्बद्ध छौँ, विधि सम्बद्ध छौँ, कानुन सम्बद्ध छौँ। कुनै पनि धाराले चाहिँ उहाँलाई चाहिँ यो संसद विघटन गर्ने अधिकार दिएको छैन भने हामीले यसको बारेमा धेरै टिका टिप्पणी किन गर्ने? भन्दाखेरि तपाईँहरू एक हिसाबले भनौँ अदालतले अब संसदको रिइन्स्टेट गर्छ भन्ने कुरामा चाहिँ कम्प्लिटली ढुक्कै हुनुहुन्छ? ढुक्कै छौँ हामी। अनि किन तपाईँहरू भनिरहनु भएको छ त हामी कानुनी लडाइँ पनि लड्छौँ, भोलिको दिनमा राजनीतिक लडाइँ पनि लड्छौँ, यसको अर्थ के हो? दुईटा पार्ट हो। यसको अर्थ तपाईँ सोधिरहनु भएको छ। हामीले जब यो सबै प्रतिपक्षीय दल मिलेर संसदको पुनर्स्थापनाको लागि सर्वोच्चमा रिट गर्दै गर्दा सबै दलको एउटा विज्ञप्ति थियो। एउटा हामी राजनैतिक लडाइँ लड्दैछौँ,
अर्को हामी कानुनी लडाइँ लड्दैछौँ। यसको मूल उद्देश्य के हो भने कानुनी लडाइँको लागि हामी सर्वोच्चमा बहसमै छ, अहिले संवैधानिक इजलासमा। राजनीतिक लडाइँको लागि तपाईँले देख्नु भएको छ नि, आज हरेक नागरिक समाजदेखि लिएर राजनीतिक सङ्गठनदेखि लिएर हरेक वर्ग तह र तबका आन्दोलित छ के। आज कोरोनाको दोस्रो सङ्क्रमण नभइदिएको भए सडक आज तातेर कहाँ पुग्थ्यो के। तर पनि सबैले विज्ञप्ति निकाल्नु भएको छ, सबैले विरोध गरेका छन्, सबैले यो असंवैधानिक अलोकतान्त्रिक प्रतिगामी कदम सच्चिनुपर्छ भनेका छन्। यो भनेको राजनीतिक लडाइँ हो। भन्दाखेरि अहिले प्रधानमन्त्री प्रतिगामी कदम गर्दै जानु भएको छ भन्ने लाग्यो तपाईँलाई? यो त प्रतिगामीको त उहाँ त नेतै भइसक्नु भयो। अब दुई दुईचोटि प्रतिनिधि सभा विघटन हुने 3 महिनाभित्रमा यसको के व्याख्या गर्नु? भन्दाखेरि एक हिसाबले यो कस्तो सोच छ उहाँको? प्रणाली समाप्त गर्नेतर्फ लागेको हो कि होइन? त्यो भनेको प्रतिगमन हो? यो उहाँको यो दुई दुईचोटि संसद विघटन, योभन्दा पनि अगाडि संविधानलाई नमान्ने, होइन, मौलिक हक अधिकारहरू कुण्ठित गर्ने, त्यही खालका विधेयक र कानुन ल्याउने उहाँको रवाइयालाई हेर्दा चाहिँ अहिलेको संसदीय लोकतान्त्रिक शासन प्रणाली छ, यसको मूल्य मान्यतामाथि चाहिँ प्रहार भएको छ। त्यसलाई चाहिँ हामी हुन दिन्नौँ। जनताको बलिदान र त्यागबाट आएको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक अहिले व्यवस्था हो, संविधान हो, उहाँले कुल्चिन खोज्नु भएको छ, प्रहार गरिरहनु भएको छ। उहाँले लग्दा त कहाँ पुर्याइसक्नुहुन्थ्यो, तर नेपाली जनताले यो हुन दिन्न। अघि हिजो मात्रै भन्दै हुनुहुन्थ्यो कि पर्यटन मन्त्री भानुभक्त ढकाल भन्दै हुनुहुन्थ्यो नेपाली कांग्रेसले 2वटा दललाई विभाजन गर्नेतर्फ लगिदियो। एउटा चाहिँ नि नेकपा एमाले, अर्को जनता समाजवादी पार्टी। त्यो चार्ज त तपाईँहरूलाई लाग्यो नि? यो चार्ज भन्दा पनि म अलिकति अगाडि फर्किन्छु। जब तीनै तहको निर्वाचन थियो, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन, उहाँहरू दुवै माओवादी एमाले दुवै मिलेर गठबन्धन भयो। उहाँलाई करिब करिब 2/3 बहुमत पनि प्राप्त भयो। तर बहुमत प्राप्त भएर प्रधानमन्त्री भएदेखि नै यो मुलुकलाई बन्धक तत्कालीन नेकपाले राखे के। झगडा के को लागि भयो? बालोटारमा बसेर कुर्सीको लागि, प्रधानमन्त्रीको लागि। तर नेपाली जनता चाहे कोरोनाको पहिलो लहर होस्, चाहे कोरोनाको आजको दोस्रो होस्, चाहे आउने तेस्रो भेरिएन्ट, योसँग चाहिँ अहिलेको एमाले सरकारलाई छैन। त्यसै कारणले हामीले दलीय राजनीतिमा कुनै दललाई पनि टुट्नु राम्रो कुरा होइन। हामीले फुटाएको होइन नि। उहाँकै मेलो मतमा जब दुईटै पार्टीलाई एउटै बनाउनु भयो, फेरि सर्वोच्चलाई निर्णय गरेर माओवादी र एमाले बेग्ला बेग्लै भयो। झगडाको बिउ त तीबाट सुरुवात भयो नि। आफ्नो पार्टी नेकपा एमाले सम्हाल्नु सक्नु भएको छैन। 2 दिनमा कारबाही गर्नुहुन्छ, 2 दिनमा फिर्ता लिनुहुन्छ, अर्को दिनमा वार्ताको नाटक गर्नुहुन्छ। उहाँमाथि यति अहमताको डन्डी चढेको छ कि यो पार्टी फुटाउने अध्यादेश त उहाँले ल्या होइन, राजनीतिक दल परित्याग सम्बन्धी अध्यादेश ल्याउनु भएको थियो। त्यस बेला पनि सांसद अपहरणको काण्ड पनि उहाँले रच्नु भएको थियो। नेपाली कांग्रेसको प्रेसरले त्यो अध्यादेश फिर्ता भएको थियो के। संसदलाई छलेर अध्यादेशबाट शासन गर्नेको प्रारम्भ त केपी सरकार ओलीको सरकारले हो। त्यसैले जसपालाई फुटाउने, एमालेलाई फुटाउने यो कार्य चाहिँ नेपाली कांग्रेसले गरे होइन। उहाँको क्रियाकलाप र व्यवहारले उहाँहरू रुष्ट भएर अब मुलुकको लोकतन्त्र र गणतन्त्र ल्याउने परिवर्तनकारी शक्ति, राजनीतिक शक्ति एउटा मूलधारमा आउनुपर्छ भनेर स्वतःस्फूर्त रूपमा चाहिँ उभिनु भएको छ आज। अनि नेपाली कांग्रेसले तत्कालीन भनौँ एक हिसाबले प्रतिनिधि सभामा प्रतिपक्षको भूमिका राम्रैसँग निर्वाह गर्न सकेको जस्तो लागेको थियो तपाईँलाई? राम्रैसँग खेल्यौँ हामीले। 3 वर्षभित्रमा थुप्रै कुराहरू हामीले उठान गर्यौँ। प्रधानमन्त्रीले आफू प्रधानमन्त्री भएदेखि नै महानधिवक्ताको कार्यालय, सम्पत्ति शुद्धिकरण, थुप्रै संवैधानिक आयोगलाई आफ्नो मातहतमा ल्याउनु भयो। शक्ति चाहिँ सञ्चय गर्नुभयो। त्यस पछाडि संविधानमाथि प्रहार गर्नुभयो। विधेयकहरू यस्ता आए, तपाईँलाई थाहा छ, मिडिया काउन्सिल विधेयक, पत्रकारमाथि तरबार झुन्डाइयो,
गुठी सम्बन्धी विधेयक लिएर धर्म र संस्कृतिमाथि प्रहार भयो। सूचना र सञ्चार सम्बन्धी विधेयक ल्याएर अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरियो। फोन ट्यापिङ विधेयक ल्याएर एक अर्काको संवादलाई रेकर्ड गरेर अपराधी साबित गराउने प्रक्रिया सुरुवात भयो। भनेपछि यो सरकार कहिले लोकतन्त्र र संविधानमाथि प्रतिबद्ध छ त? यी सबै कारणले गर्दा यो सरकार न समृद्धि ल्याउन सक्यो, न जनताको अधिकारलाई संरक्षण गर्न सक्यो, न कोरोनाको कहरभित्र जनतालाई अभिभावकत्व दिन सक्यो। के सबै कुरामा यो पूर्ण असफल र अवैध सरकार वर्तमान अल्पमतको सरकार प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। अनि अब यो पटक एक हिसाबले भन्नुपर्दा तपाईँको दल होइन, सभापति शेरबहादुर देउवा फुल्ली कमिटमेन्ट हुनुहुन्छ यो पटक कि साँच्चै नै अब रिइन्स्टेट हुन्छ, म प्रधानमन्त्री बन्छु, अथवा चाहिँ नि उहाँले फुल्ली कमिटमेन्ट योभन्दा अगाडि पुस 5 को विघटनमा उहाँको कमिटमेन्ट त्यति राम्रोसँग पुरा गर्नु भएन भन्ने माओवादी केन्द्र र माधव नेपालजीहरूको पनि विचार थियो नि। अहिले तपाईँ एक हिसाबले भन्नुपर्दा फुल्ली कमिटमेन्ट भएर शेरबहादुरजी आउनुभएको हो? यो कुरा मैले पहिलाको तपाईँले पुस 5 को घटनालाई पनि जोड्नुभयो। पुस 5 को घटनामा के थियो भने माओवादी, माधव कुमार र झलनाथ समूह चाहिँ प्रधानमन्त्री ओलीलाई नै समर्थन गरिरहनु भएको थियो के। उहाँ बेग्लै थिएन, नेकपा नै हुनुहुन्थ्यो, उहाँ नेकपा नै भएर चलिरहनु भएको थियो। आजसम्मको मुलुकको यो अवस्थामा पुर्याउने नेकपा थियो। त्यसैले हामीले मुद्दामा हामी सहमत थियौँ। पौष 5 गतेको घटना असंवैधानिक अलोकतान्त्रिक हो भन्ने कुरामा हामी सहमत थियौँ, तर आन्दोलन हामी बेग्ला बेग्लै गऱ्यौँ। र एउटा कुरा के थियो भने सर्वोच्च अदालतलाई प्रेसर दिनु हुँदैन, उसले पुनर्स्थापना गर्छ भन्ने मात्रै थियो। हाम्रो पार्टी सभापति आदरणीय नेता माननीय शेरबहादुर देउवाको अलग विचार थिएन, काङ्ग्रेसको केन्द्रीय समितिले गरेको निर्णय थियो। दोस्रो अहिले पनि अब दोस्रो पटक जब विघटन भएपछि के साबित भयो भने प्रधानमन्त्री ओली चाहिँ अधिनायकवादी हो, असंवैधानिक र प्रतिगामी कदम उहाँले गर्नुहुन्छ भन्ने कुरा जुन हामीले बोलिरहेको थियौँ त्यो कुरा चाहिँ साबित भएको छ। त्यसैले सबै दलको साझा उम्मेदवारको रूपमा प्रधानमन्त्री बनाउनुपर्छ भनेर सबैले हस्ताक्षर हामीले गरेका छौँ। 146 जना उहाँ सबै दलको प्रतिनिधित्व चाहिँ माननीय शेरबहादुर देउवाले गर्नुभएको छ। त्यही अनुसार संसदले पुनर्स्थापना गयो भने एउटा रोडम्याप बनाएर मुलुकलाई सबभन्दा पहिलो दायित्व कोरोनाबाट मुक्ति, समृद्धि र विकास, जनताको अभिभावकत्व दिन चाहिँ हाम्रो पार्टी सभापति, संसद दलको नेता माननीय शेरबहादुर देउवाको बनेको गठबन्धन चाहिँ तयार छ। यसभन्दा अगाडि पुस 5 को कुरा अलिकति ल्याउनु भयो, त्योभन्दा अगाडि अलिकति रामचन्द्रजीहरूले शेरबहादुर देउवाजी प्रति अलिकति आशंका जनाउनु भएको थियो, किन भन्दाखेरि उहाँले दिएका नामहरू पनि संवैधानिक आयोगमा परेका थिए, नियुक्ति भइरहेका थिए, त्यसैले उहाँले खुट्टा कमाउनु भयो, गर्न सक्नु भएन भने जस्तो तपाईँलाई अघि मैले प्रश्न राखेँ। यो पटक उहाँ चाहिँ फुल्ली कमिटमेन्ट किसिमले आउनु भएको हो कि होइन? होइन, यो पहिलो तपाईँले जुन संवैधानिक परिषदमा नियुक्ति जुन अवैधानिक छ, असंवैधानिक छ, संसदीय दल प्रतिपक्ष दलको नेताले भाग नलिने भन्ने कुरा थियो। पहिलोपट्टि पनि अवैधानिक ढङ्गले केही नियुक्ति भए, त्यो नियुक्तिले केन्द्रीय समितिमा प्रशय पायो, केही सवाल जवाब उठे र पार्टी सभापतिज्यूले मैले नामै सिफारिस गरेका छैन, त्यत्तिकै भएको भन्नुभएको थियो। तर यो घटनाले के पुष्टि गर्यो भने दोस्रो पटक संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश संविधानत विपरीत, प्रतिपक्ष दलको नेता पनि उपस्थिति नभएको, सभामुख पनि उपस्थिति नभएको बैठकबाट पनि त उहाँले निर्णय गर्नुभयो नि त। त्यसकारणले उहाँले जे मन लाग्छ आफै नियुक्ति गर्दै जानुहुन्छ। नियुक्ति भएका मान्छे कोही प्रजातन्त्रवादी पर्यो भने सिफारिस गरिकन झुटो प्रचार गर्नुहुन्छ। त्यसकारणले यो कुरा पहिला चाहिँ काङ्ग्रेस पार्टी सभापति नरम हुनुहुन्थ्यो, अहिले चाहिँ कमिटमेन्टको साथमा आउनुभएको भन्ने कुरा होइन। काङ्ग्रेस पौष 5 देखि नै प्रतिबद्ध थियो, आज पनि त्यही बाटोमा संविधान र लोकतन्त्र गणतन्त्रको संरक्षणको लागि सबै दलको नेतृत्व लिएर चाहिँ अगाडि बढ्न तयार छ। त्यही मोर्चामा चाहिँ हामी सँगै छौँ। ठिक छ, मैले अब विषय प्रसङ्ग अलिकति फेरि तपाईँहरूको अब महाधिवेशन, केन्द्रीय महाधिवेशन पनि अब भदौभित्रमा गर्नुपर्ने अवस्था छ।
के छ महाधिवेशनको कामहरू कति अगाडि बढ्यो? यो महाधिवेशनको काम सोध्नुभयो। एकदम हाम्रो दुईटा जिम्मेवारी अघि न तपाईँले भने जस्तो, एउटा चाहिँ पार्टीको वैधता बचाउने 14औं महाधिवेशन, दोस्रो चाहिँ अहिलेको संवैधानिक र मानवीय स्वास्थ्य सङ्गठनको निवारण। र पहिलो त पार्टीकै जिम्मेवारी हो, दिएको समय आइसकेको छ, भदौमा राष्ट्रिय महाधिवेशन गर्नुपर्नेछ। त्यसको लागि पहिलो खुट्किला भनेको क्रियाशीलको नवीकरण र नयाँ वितरण। 7 लाखभन्दा बेसी क्रियाशीलहरू अनलाइन अहिले चाहिँ सूचीकृत भइसकेका छन्। अझै केही आउन बाँकी भएको हुनाले यो ज्येष्ठ महिनाको 25 गतेसम्म क्रियाशील आउने समयावधि दिइसकेका छ। ज्येष्ठ 25 पछाडि दिएको कार्यतालिका अनुसार महाधिवेशनलाई यो खालको व्यक्तिहरू आइरहेका छन्। हामी जुम मार्फत पनि बैठक गरेर कसरी यो कोरोनाको यो सङ्क्रमणभित्र चाहिँ फास्ट ट्र्याक बाटोबाट कसरी अधिवेशन गर्ने भन्ने चर्चा परिचर्चामै छौँ हामी। भन्दाखेरि जुम मिटिङहरू गर्दै हुनुहुन्छ तपाईँहरू? गरिरहेछौँ, छलफलमा जुटिरहेछौँ। फेरि पनि शेरबहादुर देउवाजी नै निरन्तर हुनुभयो होइन पार्टी सभापतिमा, त्यसरी बुझ्न सकियो? यो तपाईँको यो 14औं महाधिवेशन जब हुन्छ, चुनेर राखेका महाधिवेशन प्रतिनिधिले जसलाई चुन्नुहुन्छ त्यही पार्टी सभापति हुन्छ के। यहाँ को हुन्छ के हुन्छ भन्ने सवालै छैन। पार्टीको 14औं महाधिवेशन नेतृत्वको परिवर्तन मात्रै होइन, नीति र एजेन्डा पनि हो, मुलुकलाई हाँक्ने कुरा पनि हो, जनतालाई आश्वस्त पार्ने कुरा पनि हो। जसले त्यो नीति बोक्छ त्यही नै सभापति हो। मेरो यसमा केही भनाइ छैन। अब भनौँ न, एक हिसाबले महाधिवेशन त अब तपाईँले भने जस्तो जुमबाट भयो भने त यो कुराहरूको सम्भव हुने अवस्था त नरहला नि। तपाईँले भने जस्तो पुस्तान्तरण अवस्था आयो होइन। जुमबाट महाधिवेशन गर्ने कुरा होइन यो। जब जिल्ला जिल्लामा हामी जुममा त कन्ट्याक्ट हुनु पर्यो नि त, कहाँ क्रियाशील आए कहाँ आएनन्, के अप्ठ्यारो छ, कसरी लैजाने कसरी गर्ने होइन भन्ने कुरामा चाहिँ हामी एकदम तदरकताका साथमा चाहिँ छलफलमा चाहिँ जुटेका छौँ र राष्ट्रिय महाधिवेशन तोकेको समयमा हुन्छ, गर्नुपर्छ। कि यो लटरपटर किसिमले सिद्ध्याउने प्रपञ्चमा हो अहिले? होइन, लटरपटर गरेर के गर्नु? 10 लाख क्रियाशील भित्राउने युवाहरू, नयाँ नयाँ युवाहरूलाई पनि अवसर दिने। अहिले हाम्रो समावेशी विधान छ, समावेशी सबै तह र तबकाले पदाधिकारी आउने ढोका खोल्या छ। अब बन्द गरेर हामीले सर्टकट भनिकन सबैको चाहिँ सहभागितालाई बन्द गरेर गरेको महाधिवेशनले सार्थकता लिँदैन। तपाईँले भने जस्तो अप्ठ्यारा छन्, कोरोनाको महामारी चर्को छ। यो बिचमा पनि कसरी गर्ने, कसरी सफलतापूर्वक गर्ने, कसरी यो महाधिवेशनलाई एकताको महाधिवेशन बनाउने भनेर पनि युवाहरूको छलफल भइरहेछ के। सहमतिको महाधिवेशन बनाउने गर्ने भनेर पनि हामी जुटेका छौँ। सहमति भनेको त शेरबहादुर बाहेक त तपाईँहरूको पार्टीमा अरू कोसँग हुन्छ र? कसैबाट पनि आउँदैन होइन, यो कुरा त सहमति हुन्छ नि त। शेरबहादुर देउवा पनि त लोकतन्त्रको लागि लडेकै व्यक्ति हो। अहिले पार्टी सभापति हुनुहुन्छ, सबै दलको नेतृत्व ल्याउनु भएको छ। रामचन्द्र पौडेल पनि वरिष्ठ नेता हो, त्याग र तपस्वी हो। थुप्रै नेताहरूले सभापतिमा आफूलाई उम्मेदवार उठाउनु भएको छ। त्यस कारणले यो भनेको महाधिवेशनका प्रतिनिधिले स्वविवेके छान्ने अधिकार हो के। यो छान्ने अधिकारलाई हामीले बहस गरेर हुन्छ र? खैर, त्यही पनि अब युवा पुस्ताहरू अगाडि आउने सम्भावना रहने भएन भनेको नेतृत्व चाहिँ पुरानो पुस्ताहरूले नै चलाएर लाने हो आफ्नो भनौँ अन्तिम अवस्थासम्म पनि, त्यही भन्दैछन् नि। अब हेर्दै जाउँ, पुस्तान्तरण रूपान्तरणको कुरा चल्या छ, समयले कहाँ पुर्याउँछ होइन। हाम्रो पार्टीभित्र अहिले त्यस्तो विवाद छैन। हामी चाहिँ अहिलेको खास मुद्दा चाहिँ यो राष्ट्रिय सहमति हामीले पार्टीहरू सबै पार्टीलाई मिलाएर संविधान र गणतन्त्रको कसरी रक्षा गर्ने, कोरोनाकोबाट थलिएको आर्थिक सामाजिक अवस्थालाई कसरी पुनर्स्थापन गर्ने, कोरोनाबाट कसरी विजय प्राप्त गर्ने, नेपाली जनतालाई कसरी बचाउने, जनताले अहिले खोप लाउन पाइरहेका छैनन्, खान पाइरहेका छैनन्, रोग र भोकमा आक्रान्त छन्। यो सबै समस्या पहिलो हाम्रो दायित्व हो र पार्टीको आन्तरिक महाधिवेशन त हामी गरेरै छोड्छौँ। तपाईँले खोपको कुरा गरिहाल्नुभयो। एक हिसाबले
यो यत्रो भनौँ न विपत्ति आइरहेको अवस्था छ, एक हिसाबले महामारीको अवस्था छ, एकजुट भएर सरकारलाई समर्थन दिएर साँच्चै नै यसको विरुद्धमा लड्नको लागि एकरूपता गर्न सक्ने अवस्था पनि कांग्रेसले पनि नेतृत्व चाहिँ लिन सकेन होइन? यो किन नलिने? तपाईलाई थाहा छ, पहिलो कोरोना भएको बेलामा जब प्रधानमन्त्रीले सर्वपक्षीय, दलीय पनि होइन, सर्वपक्षीय बैठक बालुवाटारमा गर्नुभयो, हाम्रो पार्टीको तर्फबाट पार्टी सभापति शेरबहादुर देउपाले यो कोरोनाको नियन्त्रण, स्वास्थ्य सामग्री हैन, आइसोलेसन बेड, यो सबै निर्माणको लागि पार्टी साथ छ सरकारको, जनताको पक्षमा काम गरौँ भन्दा त्यही बेला पनि भ्रष्टाचार भयो स्वास्थ्य सामग्रीमा। आज स्वास्थ्य मन्त्रीले आफै स्वीकार गरे, खोपमा फेरि अनियमितता भयो, बार्गेनिङ भयो, मैले ल्याउन सकेन, दोस्रो खोप दिन सकेन भने स्वीकार गर्नुभएको छ। प्रधानमन्त्री चाहिँ कुर्लिनु भयो विश्वासको मत लिँदा। को हुन्? कारबाही गर्छु भन्ने, कारबाही कहाँ भएको छ? त्यसकारणले खोप अझै पाएका छैनन्, थुप्रै कुराको अभाव छ कि यो सहज हुनु पर्यो भन्ने कुरा। त्यस बेला पनि राष्ट्रिय सहमतिको कुरा गर्यौँ, सर्वदलीय संयन्त्रको कुरा भयो, कहाँ मान्नुभयो प्रधानमन्त्रीले? आज दोस्रो कोरोनाको कहरभित्र कुनै दिन छ? कति हामीले विज्ञप्ति बुझायौँ, ध्यान आकर्षण गर्यौँ, बालुवाटार घन्टौँ डिबेट गर्नुभएको छ हाम्रो नेताहरू। प्रधानमन्त्री कहाँ हुनुहुन्छ? कसरी सिद्धाउने? संविधान कहाँ सिद्धाउने? लोकतन्त्र कसरी हरण गर्ने? पैसा खर्च गरेर आफ्ना मन्त्रीहरूले कसरी उडाउने? जताकत विराटनगरमा देख्नु भएन? 1 नम्बर प्रदेशको मन्त्रीले आफ्ना एमालेका मान्छे छानेर कोठाभित्र खोप दिँदै गर्दा जनताले रेड ह्यान्ड पकडेका छन्। आज प्रदेशको अवस्था कहाँ छ? प्रदेशमा भाँडबैलो कसले गर्यो? संहितामाथि प्रहार कसले गर्यो? यो सबै कुराको जिम्मेवार प्रधानमन्त्री केपी ओली हुनुहुन्छ के? जवाब दिनुपर्छ कि पर्दैन जनतालाई? अपार मतपात लिएको प्रधानमन्त्रीले यो अवस्था सिर्जना भएको छ। त्यसकारणले हामी राष्ट्रिय सहमति अहिले पनि गर्न तयार छौँ यो विषयमा, तर उहाँ चाहनुहुन्न। अब उहाँबाट राष्ट्रिय सहमतिको मन्त्र जब देखाउने दाँत मात्रै हो, उहाँबाट सम्भव छैन। राष्ट्रियताको कुरामा हामीले लिपुलेख, लिम्पियादुरा, कालापानीको बारेमा नक्सा हामीले पास गर्दा साथ दियौँ नि त। कहाँ गयो चुच्चे नक्सा? राष्ट्रपतिले मेडल दिँदा गायब हुने, पाठ्यक्रममा शिक्षा मन्त्री तत्कालीन लिँदा गायब हुने, अहिले लम्पसारवादमा आफू लाग्ने। खै त राष्ट्रियता, राष्ट्रवादको टोपी हराइसक्यो नि। अनि यस्ताले राष्ट्रियताको कुरा र राष्ट्रिय सवालमा मुलुकलाई दिशा र निकास दिने कुरा गरेर हुन्छ? अब सम्भव छैन। अहिले नेपाली कांग्रेसको नेतृत्वमा जब 46 सालको परिवर्तनकारी शक्तिहरू यो अहिलेको लोकतन्त्र, गणतन्त्र, संघीयता, संविधानलाई बचाउन र नेपाली जनतालाई नेतृत्व दिन तयार भएको नेतृत्व छ, कांग्रेसको नेतृत्वमा बनेको छ। यसैको आजको आवश्यकता यही नै हो। अरू विकल्पबाट मुलुक र जनताको रक्षा गर्न सकिँदैन। भन्दाखेरि प्रधानमन्त्री राष्ट्रवादी होइनन्? राष्ट्रवादी त नक्कली राष्ट्रवादी हुन् भने त समयले साबित गर्यो नि। हामीले भन्नुपर्छ र? यो त बोल्नै पर्दैन, हरेकले बोलिरहेछन्। तपाईँ हेर्नु न, कति लामो सम्पादकीय आछ, लेख आछ। हरेक नागरिक बुद्धिजीवीले केपी ओलीको राष्ट्रवाद कहाँ गयो भनिरहेका छन्। बोल्नुपर्छ। राष्ट्रवादको टोपी त हटिसक्यो नि। अब तपाईँको भनौँ सभापति शेरबहादुर देउवाजी प्रधानमन्त्री भोलिको दिनमा हुनुभयो नि, उहाँले पनि खासै तात्विक भिन्नता त दिन सक्ने क्षमता राख्ने व्यक्ति त होइन नि उहाँको। उहाँ पनि अब धेरै पटक प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति हो, यसअघि पनि पटक होइन। यो के छ भने अहिलेको जब संसद पुनस्थापना पछाडिको बन्छ नि यो विशिष्ट सरकार, यो एउटा पार्टीको सरकार होइन नि। यो सरकार पद र कुर्सीमा बस्नको लागि बनिरहेको छैन के, वर्तमान समस्यालाई निकास गर्न बनेको सरकार हो। अब यो सबै दलहरू जुन छन्, 5 दलको दलीय गठबन्धन छ, यो गठबन्धनले रोडम्याप तयार गर्छ कोरोनाबाट कम गर्न र जनतालाई अभिभावकत्व दिन, स्वास्थ्य उपचार राहत दिनलाई के प्याकेज गर्ने, अन्य मुलुकका समस्या र विकास र समृद्धि दिन के गर्ने। यो प्याकेजको आधारमा, मापदण्डको आधारमा अबको काम हुन्छ। एकलौटे हिँडेर कहाँ पुगिन्छ?
केपी ओली त एक्लै हिँड्नुभयो नि प्रधानमन्त्री, आफ्नो पार्टी सम्हाल्न सक्नु भएन। यसले गर्दा चाहिँ आजको अराजक, अस्थिर, अक्रमणीय अवस्थाको चाहिँ वातावरण सिर्जना चाहिँ भएको छ। एक हिसाबले भन्नुपर्दा अब यो प्रतिनिधि सभाले पनि खासै उपलब्धि त दिन सकेका थिएन। अब भोलिको दिनमा रिस्टेट भयो भने यही प्रतिनिधि सभा आउने भयो भन्दाखेरि अब यसले चाहिँ नि एकदमै राम्रो काम गर्छ तपाईँले भने जस्तो विश्वास गर्ने आधार त कसरी होला र? किन आधार नहुने? विश्वास गर्ने आज के भयो भने बुझ्नु के पर्ने रहेछ भने मलाई पनि लागेको प्रतिनिधि सभामा कमसेकम 2 वर्ष, 1 वर्ष त हामी कोरोनाले घरमै थलियौँ, 2 वर्षसम्म प्रतिनिधि सभामा हामी जाँदै गर्दा जति पनि सांसदहरूले शून्य समय, विशेष समय, सार्वजनिक महत्त्वको प्रस्ताव, जनताका कुराहरू उठाउँदै गर्दा चाहिँ जब सभामुखले रुलिङ गर्ने, प्रधानमन्त्री र मन्त्री परिषदले कहिले कार्यान्वयन नगर्ने, यो सबैको कारण के रहेछ भने सरकार कमाउने र रमाउनेमा लाग्यो के पछाडि कहाँबाट काम हुन्छ? संसदीय मूल्य र मान्यतामाथि कहाँ अगाडि जान सक्छन्? अध्यादेशबाट शासन चलाउन खोज्ने, बार बार संसद भङ्ग गर्ने, संसदको अधिवेशन पनि आज भोलि हाउस छ भनेर सभामुखले कल गर्ने, सभामुख र प्रतिपक्ष दलसँग पनि नसोधेर सल्लाह नगरेर संसदको अधिवेशन हठात बन्द गर्ने, यो त चरित्र भइसक्यो नि प्रधानमन्त्री ओलीको, यो सरकारको। त्यसकारणले गर्दा अब यो खालको चरित्रले गर्दा शासन चलाउने व्यक्तिको, खराब व्यक्तिको हातमा अहिलेको सत्ता पुग्दै गर्दा अहिले विद्यमान देखा परेका चुनौती र समस्या देखा परेका उपज हुन्। यो उपज कसैले होइन, प्रधानमन्त्रीले आफै सिर्जना गरेको। भन्दाखेरि प्रधानमन्त्री निर्वाचन गराउनतर्फ अग्रसर हुनुहुन्छ कि हुनुहुँदैन? भोलिको दिनमा भनौँ संसद पुनर्स्थापना यदि भइदिएन भने प्रधानमन्त्रीले निर्वाचन गराउने सम्भावना कतिको देख्नुहुन्छ? यो सम्भावना पहिला पनि निर्वाचनको ढ्वाङ पिट्नुभयो, त्यो मध्यावधि निर्वाचन पनि निर्वाचनका लागि थिएन हैन। आज पनि फेरि मध्यरातमा निर्वाचन गर्ने ढ्वाङ पिट्नु भएको छ, यो निर्वाचन पनि गर्नको लागि होइन। आज म त भन्दिनँ, जति पनि राजनीतिक विश्लेषकहरूको भनाइ पनि तपाईँ सुन्नु भएको छ, यो निर्वाचन गर्ने होइन, मुलुकमा एउटा अनिष्ट आउँदैछ, लोकतन्त्रमाथि गम्भीर प्रहार भएको छ, जनताका सार्वसम्पन्न अधिकार कुण्ठित हुँदैछन्। यसले गर्दा आज सबै सजग र सचेत रहनुपर्छ भनिरहेछन् के। त्यसकारणले यो निर्वाचन गर्नको लागि होइन, सधैँ सत्तामा बस्ने, नयाँ नयाँ नाटक मञ्चन गर्ने, सत्ता टिकाइरहने र एउटा अप्ठ्यारो र असहज अवस्थामा मुलुकलाई पुर्याउन लागि यो निर्वाचन हो। निर्वाचन हुने अवस्था कहाँ छ ल देखाउनु त? बाहिरबाट म हिँड्न सकिरहेको छैन। हामी जनताका जनप्रतिनिधि आफ्नो जिल्ला जान सकेका छैनौँ, जनताको समक्ष जान सकेका छैनौँ। एउटा सिलिन्डर, अक्सिजन सिलिन्डर कहाँ माग्ने हो? विदेशबाट अनुदानमा सिलिन्डर आउने। यो मुलुकका चाहिँ मन्त्रीहरूले आफ्नो नाम टाँसेर आफ्नो कार्यकर्तालाई मात्रै दिने, जनता कार्यकर्ता मात्रै जनता हुन्? यो प्रश्नको जवाब कहाँ छ? यस्तो स्थिति छ के। तपाईँ यति कुरा गर्दै हुनुहुन्छ, प्रधानमन्त्री यो सरकारको भनौँ यति राम्रोसँग फङ्सनेबल भएर गएको छ, उहाँले यो सरकारले धेरै राम्रा राम्रा कामहरू गरेको छ, राष्ट्रियतामा अडिक रहेर काम गरेको छ, मेलम्ची ल्याएको छ, दुनियाँ धेरै हस्पिटलहरूको एक हिसाबले भन्नुपर्दा शिलान्यास भएका छन्, बाटाघाटा पुल पुलिसाहरू बनेका छन् भनेर भन्दै हुनुहुन्छ। यो भनेको त त्यही प्रधानमन्त्रीले मात्रै सुनिया होला नि त। तपाईँले कुनै जनताले भने सुन्नुभयो? कुनैले भने सुन्नुभयो? मेलम्चीको खानेपानी हाम्रो सन्त नेता कृष्ण प्रसाद भट्टराईको सपना थियो के, योजना थियो। आज त्यो मेलम्चीको खानेपानी ल्याए भनेर राष्ट्रपतिलाई लगेर टुटी खोलेर त्यो पानी पनि सबै ठाउँ पुगेको छैन। अर्को कुरा, जबसम्म तपाईँ विकास र पुल पोलिस र अस्पतालको कुरा गर्नुहुन्छ, प्रधानमन्त्रीले बालुवाटारमा बसेर पूर्वाधार बिना रिमोट थिच्नुभयो, यति पुल बने। अनि अस्पतालहरू बने भन्दै गर्दा अस्पतालको जगमा ढुङ्गा हाल्न गए, ढुङ्गा छाप्न गए, उद्घाटन गर्न गए मन्त्री, तर त्यहाँ पूर्वाधार नै छैन। कहाँ गए अस्पताल? कहाँ गयो विकास? कहाँ गयो पुल?
त्यस कारणले गर्दा विकास गरे भन्ने तर जनताले अनुभूति गरी विकास नगर्ने, प्रचार मात्रै गर्ने उहाँको आत्मरतिमा रमाउने ढ्वाङ्गी प्रवृत्तिले आजको परिस्थिति आइपुग्यो हो कि। आत्मआलोचना गर्नु पर्दैन, जनताको कुरा सुन्नु पर्दैन, सार्थक र यथार्थमा जनताले अनुभूति गर्ने गरी विकास गरेको खाका कोर्नु पर्दैन। कागजमा कागजी गोडामा विकास गरेर जनता अगाडि प्रधानमन्त्रीले बोल्दैमा विकास भयो भनेर कसैले बताउँछ? डिलाजी तपाईलाई धेरै धेरै धन्यवाद। अलगधारलाई सरकारको देखाउने नारा मात्र हो। वर्तमान राजनीतिक परिस्थितिको विषयमा धेरै जानकारी गराइदिनु भयो, त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद धन्यवाद। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसकी नेत्री, विघटित प्रतिनिधि सभाका सदस्य तथा केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौला अलगधारसँग कुरा गर्दै। हस्त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी आइतबार पुनः उपस्थित हुनेछौँ। नमस्कार।